नमस्कार। नेपाललाइभ.com को विशेष प्रस्तुति समय संवादमा यहाँलाई स्वागत छ। मुलुक निर्वाचनमय भएको छ। निर्वाचन सँगसँगै मुलुकको राजनीति पनि तरङ्गित भएको छ। वामपन्थी गठबन्धन र लोकतान्त्रिक गठबन्धनका नाममा दलहरू संयुक्त रूपमा कार्यगत एकता गरेर चुनावी मैदानमा गएका छन्। हामी यसै चुनाव र चुनावले तरङ्गित बनाएको मुलुकको राजनीतिको विषयमा आज छलफल गर्छौं र आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक विष्णु सापकोटा। उहाँलाई कार्यक्रममा स्वागत छ। विष्णुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यो वर्ष नै एकदम चुनावमय भयो र चुनाव भनेको चाहिँ जनताले चाहिँ आफ्नो अभिमत व्यक्त गर्ने र जनता चाहिँ जस अपरायण हुने खालको एउटा पोजिसन हो। यसलाई चाहिँ यो धेरै लामो समयदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचन र अहिले चाहिँ संविधानको अन्तिम कार्यान्वयन गर्ने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन, यसले चाहिँ मुलुकलाई अब कुन दिशातिर लैजान्छ होला? हजुर, मुलुकलाई समग्रतामा हेर्दा राम्रै दिशातर्फ लैजान्छ होला। अब हामीले कतिपय कुरा भइसकेपछि साधारण लाग्छ, तर अब केही महिना पहिलासम्म स्थानीय तहको निर्वाचन अझ प्रदेश नम्बर 2 को त असोजसम्मै हुने हो कि होइन भन्ने स्थिति थियो। त्यसले गर्दा मलाई लाग्छ त्यो एउटा ठुलो फड्को हो संविधान कार्यान्वयनतर्फ जाने। र अब अहिले यो प्रदेशको र संसदको जो पहिलो चुनाव हुँदैछ नयाँ संविधानपछि, त्यो निकै महत्त्वपूर्ण हो। यो चाहिँ साधारण कुरा भयो सबैले भन्ने। तर तपाईँले सोध्नु भएको त प्रश्नको जुन गहनता होला, त्यो दृष्टिकोणबाट मलाई के लाग्छ भने एक त प्रदेशको पहिलो पटक चुनाव हुँदैछ नेपालमा, संसदको त भएकै हो। त्यसले गर्दा सबभन्दा पहिलो चुनाव भनेको, सबभन्दा नौलो अनुभूति भनेको प्रदेशको चुनाव हुँदैछ। तर त्यो प्रदेशको चुनावको लागि दलभित्र प्रादेशिक चिन्तनै छैन। त्यसको अर्थ के भने प्रदेशको मुख्यमन्त्रीको उम्मेदवार आफ्नो दलले अथवा आफ्नो गठबन्धन जित्यो भने को होला भन्ने केही पनि छैन। प्रदेशमा संघीयतामा जानु भनेको, प्रदेशमा जानु भनेको त यो पहिला भइरहेको व्यवस्था शासन गर्ने तरिकाभन्दा फरक हो। त्यतातर्फ चिन्तन त छँदै छैन। प्रदेशका राजधानी पनि तोकिएको छैन। त्यहाँको भनौँ न धेरै कुरा त बाँकी नै छ। त्यस हिसाबले गर्दा त्यति धेरै उत्साहित हुनुपर्ने कुरा छैन। त्यसमा फेरि पनि कुरा गरौँला। तर मलाई के लाग्छ भने यो चुनाव यो नेपालको लामो राजनीतिक सङ्क्रमणलाई वास्तवमै टुङ्ग्याउन र एउटा साधारण लोकतान्त्रिक अभ्यासको चरणमा पुर्याउनको लागि यसको महत्त्व छ। तर त्यो बाहेक चाहिँ अब राजनीतिक दलहरूले जनतालाई उत्साहित गरेका होलान्, कति प्रेरित गरेका होलान्, चुनाव आउने भयो, नयाँ नयाँ निर्वाचित भएर आउलान्, फेरि देश साँच्चै अब नयाँ खालको रूपान्तरणमा जाला, खोजेको खालको स्थिरता, समृद्धि, एउटा लोकतान्त्रिक सुशासन, त्यतातर्फ मलाई लाग्छ धेरै सकारात्मक भएर हेर्ने ठाउँ चाहिँ छैन। तर त्यसको बावजुद पनि यो चुनावै हुन्छ कि हुँदैन भनेको सन्दर्भ एउटा। अब संविधान सभाको पहिलो चुनाव पनि पटक पटक सरेर भएको, दोस्रो चुनाव त अब प्रधान न्यायाधीशलाई ल्याएर गराउनु परेको, त्यो पनि मिति सारेर, र चुनाव गराउनु नै उपलब्धि हुने जस्तो मुलुकको जुन विगत केही वर्षको अनुभव थियो, त्यस हिसाबमा हेर्दा चुनाव भइरहेका छन्, हुँदैछन्। त्यस हिसाबमा चाहिँ त्यो एकदम सकारात्मक। जस्तो यो चुनावपछि चाहिँ खास गरी नयाँ सङ्घीय संसद बन्नेछ र त्यसले चाहिँ संविधानले विभिन्न कानुनहरू निर्माण गर्नुपर्नेछ, किनकि संविधानले चाहिँ जनताको पक्षमा जुन जुन मौलिक हकहरू स्थापना गरेको छ त्यसलाई अन्य प्रावधानहरू, नागरिकतादेखि लिएर धेरै कुराहरू जनताको पक्षमा भएका योहरूलाई चाहिँ नयाँ सङ्घीय संसदले कानुन बनाएर कार्यान्वयन गर्नुपर्नेछ। त्यो कानुन कार्यान्वयन गराउने एउटा सङ्घीय संसद त अब स्थापना हुँदैछ र संविधान चाहिँ यत्रो लामो समयपछि जनताका प्रतिनिधिहरूले लेखेको संविधान कार्यान्वयन हुने भन्ने कुरा पनि त आफैमा त्यो पर्सपेक्टिभबाट त यो महत्त्वपूर्ण होला नि। हजुर, त्यो महत्त्वपूर्ण हो। चुनाव त गर्नुपर्ने नै थियो। संवैधानिक हिसाबले हेर्दा पनि माघ 7 भित्र त हुनै पर्ने थियो। त्यसले गर्दा समयमै हुँदैछ, त्यो राम्रो भयो। तर मलाई एउटा अर्को के लागेको छ भने तपाईँले सोधेको त्यो प्रश्न जायज हो। संघीयतालाई कार्यान्वयन गर्न, नयाँ कानुनहरू बनाउनलाई यो हुनैपर्ने चुनाव हुँदैछ। तर त हुनैपर्ने चुनाव हुने भन्दा बाहेक पनि यो चुनाव हो कि होइन भनेर यसो सोच्दाखेरि एकातिर वाम गठबन्धन बनिदियो, त्यसले गर्दा नेपाली काङ्ग्रेसले एउटा रेडिमेड खालको मुद्दा पायो, लोकतन्त्र फेरि खतरामा पर्ने भयो भनेर, र वाम गठबन्धनले अब बहुमत आउने भयो, उस्तो परे 2/3, त्यसले गर्दा स्थिरता समृद्धि यत्तिकै आउने भयो भने, त्यसले गर्दा रियल एजेन्डामा प्रवेशै भएन जस्तो मलाई लाग्छ। त्यस हिसाबले हेर्दाखेरि चुनाव हुँदैछ, अब साधारणतया बन्नुपर्ने कानुनहरू बन्छन् भन्नेसम्म ठिकै छ। त्यसले गर्दा मैले चुनावको महत्त्वलाई कम भन्न खोजेको त हुँदै होइन। तर फेरि पनि चुनाव त उही 46 सालमा परिवर्तन भएपछि पनि चुनाव भएकै थिए। दोस्रो संसद बन्यो, त्यही बेलामा चाहिँ माओवादी जनयुद्ध सुरु भयो। मैले भनेको त्यही हिसाबमा फेरि मुलुक जाला भनेको होइन कि, त्यतिखेर पनि 2-3टा प्रमुख दलहरू हुने, त्यही खालको दलहरूको जवाफदेहिताको प्रश्न पनि त्यस्तै, आन्तरिक लोकतन्त्रको पारदर्शिता, यी यावत मुद्दाहरू जेको त्यही रहने
र त्यस हिसाबमा चाहिँ चुनाव मात्रै हुने र फेरि एउटा अर्को सरकार बन्ने र अब आगामी 5 वर्षमा अब कतिवटा सरकार बन्ने हुन्, एउटा मात्रै भइदियो हुन्थ्यो जसको भए पनि। त्यो हिसाबमा हेर्दाखेरि मलाई लाग्छ दलहरूलाई अझै चाहिने जति त्यो नागरिक दबाब अथवा बौद्धिक दबाब अथवा मिडिया विभिन्न ठाउँबाट चाहिँ आउनु पर्ने हो। मलाई लाग्छ त्यो आउन चाहिँ पर्छ। त्यही कारण चुनाव भएपछि पनि त्यो खास नेपाल अब रूपान्तरणको युगमा जानको लागि संवैधानिक प्रावधान पनि तयार भए, सङ्घीयताको कार्यान्वयनको चरणमा पनि प्रवेश गरियो भने त्यतिसम्म ठिक छ। तर त्यसभन्दा बाहेक मलाई लाग्छ दलबाट जुन जनताले अपेक्षा गरेका छन् नि, अब यत्रो लामो राजनीतिक सङ्क्रमण, गणतन्त्र, सङ्घीयता, त्यो भनेको जनताले बुझ्ने तहमा अनुभूत गर्ने तहमा के रहेछ त भनेर मलाई लाग्छ त्यो चरणमा प्रवेश चाहिँ गर्ने बाँकी छ जस्तो लाग्छ। यो चुनावलाई अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ यो विगतका चुनावहरूभन्दा यसपटकको चुनावको फरक के छ यसमा के? हजुर, विगतका भन्दा अहिलेको फरक चाहिँ पहिलो फरक अघि मैले भने यो प्रदेशको चुनाव नेपालमा पहिलोपटक हुँदैछ। अब स्थानीय अब नयाँ संरचनामा पहिलो संरचनागत हिसाबले होइन कि राजनीतिक हिसाबले, जस्तो चाहिँ अहिले वाम गठबन्धन जुन बनेको छ र त्यस सँगसँगै अब काङ्ग्रेसले पनि सानो भए पनि लोकतान्त्रिक गठबन्धन बनाउने प्रयास गरेको छ। यो दुईटा ध्रुवीकरणले, दलहरूको ध्रुवीकरणको अर्थमा चाहिँ यो चुनावले कस्तो अर्थ राख्ला? ध्रुवीकरणले चाहिँ एउटा यो ध्रुवीकरण जुन हिसाबमा भन्यो, अब वामपन्थी मिल्नु स्वयंमा त्यस्तो अनौठो हुने थिएन होला। तैपनि दुईटा वामपन्थी दलहरूको बिचमा यति धेरै मत भिन्नता थियो कि बरु काङ्ग्रेस र माओवादीको कम मत भिन्नता भयो जस्तो। दोस्रो र तेस्रो वामपन्थी दोस्रो र तेस्रो हजुर त्यो भयो। अनि यति ठुला वामपन्थी दलहरूको चुनावी तालमेल मलाई लाग्छ पहिलोपटक भएको हो। यति ठुलाको, सानातिनाको त भइ नै रहेको थियो। त्यसले गर्दा पनि यो अलि ठुलो खालको घटना भन्ने लागेको एउटा। दोस्रो, अघि मैले भन्दै थिएँ नेपाली काङ्ग्रेस र वामपन्थी पार्टी बिच त अब विचारधाराको हिसाबमा त धेरै फरक भइ नै हाल्ने भयो होइन। तर पनि शान्ति प्रक्रियालाई हेर्ने दृष्टिकोणको हिसाबमा तत्कालका मुद्दामा बरु काङ्ग्रेस र माओवादी नै दुईटा पक्ष पनि सँगसँगै भएको भन्दा अलिक सहज जस्तो। र नेकपा एमाले खास गरी यो जनहितका कुराहरूमा हेर्नेमा अति कठोर अडान धेरै भएको सन्दर्भमा हेर्दाखेरि अलि बढी अनौठो जस्तो पनि लागेको होला। तर अब समग्रमा अब वामपन्थी दलहरू मिलेर कम्तीमा एउटा गठबन्धन भएर बहुमत आउन सक्ने हो कि भनेर दरो सम्भावना उनीहरू चाहिँ प्रस्तुत गरेका छन्। त्यो सम्भावनाको हिसाबबाट चाहिँ एउटा फरक त्यो भयो। हुन त पहिला बहुमत कहिले आउँदैन आएको होइन। खास गरी 64 पछि हेरौँ हामीले, 64 पछिका दुईटै चुनावमा कसैको पनि बहुमत नभएको ठाउँमा अहिले कम्तीमा एउटा गठबन्धनको बहुमत आउने हो कि भन्ने खालको एउटा पहिलो नयाँ त्यो होला। तर दोस्रो, तपाईँले सोधेको प्रश्नमा अझ सारमा गएर हेर्दाखेरि के महत्त्वपूर्ण होला भने दलहरू चाहिँ अहिलेसम्म एजेन्डा नलिकन गयो हुने स्थिति थियो अहिलेसम्म भन्नाले यो शान्ति प्रक्रिया सुरु भएपछि। किन शान्ति प्रक्रिया नै एजेन्डा थियो, संहिता कस्तो हुने, जातीय संहिता हुने कि नहुने, कतिवटा हुने प्रदेश यी थिए। अति सबै कुरो टुङ्गो लागिसकेपछि अब शासन गर्न हामी सत्तामा यसकारण आउनुपर्नेछ भनेर भन्नुपर्ने स्थिति चाहिँ नयाँ थियो। तर त्यो सन्दर्भमा मैले भनिहालेँ अब अमूर्त खालका कुराहरू छन् होइन। समृद्धिको कुरा गर्ने ठिकै छ, समृद्धि चाहिन्छ सबैले भन्छ। जस्तो म यसैमा रोक्छु, जस्तो वाम गठबन्धनले दाबी गरे जस्तो उनीहरूको बहुमत सम्भव देख्नुहुन्छ गठबन्धनको? दुईटा गठबन्धन मिलाउँदा बहुमत आउन सक्छ। तर मैले त्यसलाई कसरी हेरेको छु भने अब माओवादी केन्द्र र नेकपा एमाले पार्टीगत रूपमा एक भइहाल्ने कुरा मलाई लाग्छ त्यसलाई पर्खेर हेर्नुपर्ने जस्तो लाग्छ मलाई। तालमेल त भयो होइन, त्यो एउटा हो। र तालमेल भएपछि गठबन्धनको बहुमत बन्न सक्ला। तर त्यो गठबन्धनकै रूपमा रहेर कतिन्जेलसम्म कतिको स्थिरता त्यसले कायम राखेर सत्तामा सँगै भएर जान सक्छन् भन्ने पनि हेर्नै पर्ने जस्तो लाग्छ मलाई। जस्तो अहिलेको संसदको सङ्ख्या पनि पछिल्ला दुईटा संविधान सभाको सङ्ख्याको तुलनामा पनि 601बाट 275मा सङ्घीय संसद चाहिँ झरेको छ होइन। त्यसले पनि त एउटा केही असर त गर्ला नि? त्यसले गर्छ होइन, अङ्कगणितमा त्यसले असर गर्छ। त्यसले गर्दा अब मेरो हिसाबमा यो चुनावको बारेमा कसो होला भनेर हुन त अझै केही समय बाँकी छ, यो चाहिँ त्यति सजिलो छैन। तर मलाई के लाग्छ भने वाम गठबन्धन नै हुँदाखेरि ठुलो सम्भवतः बहुमततिर अहिलेको हिसाबमा हेर्दा देखिने भयो। तर पार्टीगत रूपमा हेर्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसको चाहिँ धेरै फरक हुने जस्तो मलाई लाग्दैन। यद्यपि नेकपा एमाले र माओवादी केन्द्र मिलाउँदा धेरै भइहाल्यो होइन। अब खास गरी मधेस जहाँ बढी सिटहरू छन्, 2 नम्बर प्रदेश भनौँ, त्यहाँ अब राजपा र समाजवादी फोरमको तालमेल भएको छ र काङ्ग्रेसको त्यहाँ चाहिँ पनि अब यसै भन्न नसकिने जस्तो लाग्छ मलाई। त्यसले गर्दा अब अहिलेका जुन भनौँ न यो निवर्तमान संसदमा जुन भएको स्थिति छ, ठिक छ 601बाट चाहिँ अब 165 र 110 गरेर त्यो सङ्ख्या त घटिहाल्यो। त घट्ने सङ्ख्या चाहिँ समानुपातिक रूपमा दलहरूको त्यो घट्ने एउटा भइहाल्यो कि, तर साइज तलमाथि चाहिँ हुने भयो जस्तो लाग्छ। अहिले
राजपा संविधानलाई अस्वीकार गरिरहेको राजपा चुनावमा गयो, प्रदेश 2 स्थानीय तहको चुनावमा पनि गयो र अहिले चाहिँ यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि गइरहेछ। जस्तो उपेन्द्र यादवजीको पार्टी सङ्घीय समाजवादी फोरम त अलि अगाडिदेखि थियो। अब यसले चाहिँ ती दलहरूले चाहिँ संविधानलाई ओनरसिप लिएको भन्न मिल्छ? मिल्छ। अब उनीहरू लिएको छैन भन्न मिल्दैन। किन मिल्दैन भने एक त स्थानीय तह, त्यसबाट प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचन हुनु, स्थानीय तहको निर्वाचन हुनु त महत्त्वपूर्ण थियो, तर त्यो राजपाले भाग लिने कुरो अझ बढी महत्त्वपूर्ण थियो। एक हिसाबले अब जुन हिसाबले संविधानमा अपनत्वको लागि प्रश्न चिन्ह थियो, त्यसले गर्दा मलाई लाग्छ धेरै उत्तर त्यहाँबाट मिलिसक्यो। र अहिलेको चुनावमा जाँदाखेरि त यो सङ्घीयता, यो पुनर्सीमाङ्कन गर्नुपर्छ भन्ने एजेन्डा पनि ठिक छ दलले कहीँ मधेसवादी दलले उठाउने एउटा कुरा भयो, त्योमा धेरै प्रमुखताका साथ त्यो मुद्दा पनि उठेको छैन। त्यस हिसाबले हेर्दा यो असोजबाट अहिलेसम्म आउँदाखेरि त्यो गुणात्मकै फड्को मलाई लाग्छ त्यसलाई मान्नुपर्छ कि त्यो राजपा एक हिसाबले व्यवहारमा चाहिँ भन्न सैद्धान्तिक तहमा त अझै पुरै स्वीकार्दैन, यो गर्नैपर्छ भनि नै राख्छन्। त्यसो त अब कतिपय यो पनि एउटा सङ्घर्षकै हो होइन, वामपन्थी दलहरूले अन्तिममा साम्यवाद प्राप्त गर्नैपर्छ भनेर भनिराखे जस्तो होइन, मधेसवादी दलहरूले पनि अन्तिममा भनेको खालको सङ्घीयता सङ्घर्षको एउटा मोर्चा हो त्यो भनिराख्छन्। तर मलाई लाग्छ अब व्यवहारमा कुनै पनि हिसाबमा अब यो संविधान पुरै हामीले स्वीकारेको छैन भन्न उहाँले भन्नै मिल्दैन। अब लोकतान्त्रिक गठबन्धन वाम गठबन्धनको कुरा गरौँ अङ्कगणितको हिसाबले, अहिले पछिल्लो प्रदेश 2 को स्थानीय तहको निर्वाचनको हामीले मत परिणाम हेर्ने हो भने सङ्घीय समाजवादी फोरम र राजपा दुईटाको जोड्ने हो भने त प्रदेश 2 मा काङ्ग्रेसको भन्दा माथि अगाडि आउँछ। यो यिनीहरूको अहिलेको गठबन्धनले चाहिँ यो मधेसवादी दलहरूको पोजिसन चाहिँ कस्तो आउला जस्तो लाग्छ? मलाई के लाग्छ भने मधेसवादी दलहरू त्यो स्थानीय तहको निर्वाचनमा मधेसवादी दलहरूले ल्याएको परिणाम एक हिसाबले सकारात्मक भयो राष्ट्रिय हिसाबमा हेर्दा पनि। त्यो के भने चुनावमा जाँदा राम्रै गर्न सकिँदो रहेछ भने अलिकति आत्मविश्वास बढ्यो, त्यसले गर्दा पनि यो चुनावमा चुपचाप स्वीकारेको जस्तो होला, एउटा त्यो सकारात्मक। तपाईँले सोध्नुभएकोमा कस्तो गर्लान् भन्दा हुन त धेरैले जोडेका छन्। अब स्थानीय तहमा चाहिँ एमालेको यति थियो, माओवादीको यति थियो, जोड्दा यति हुन्छ, अथवा राजपाको समाजवादी फोरमको यति हुन्छ भनेर अब त्यस्तो त्यही दुइटै जोडेर बराबर त मलाई लाग्छ त्यो गाह्रो हुन्छ। किन अब उम्मेदवारको हिसाबबाट त्यहाँमाथि अहिले मतदाता पनि थपिएका छन् एउटा। दोस्रो के होला भने अब काठमाडौँमा भनौँ न, अब नेकपा एमालेको मेयर निर्वाचित हुनुभएको छ, कति धेरै अपेक्षा थियो र यति धेरै चाँडै फेरि जनता अब अपेक्षा पुरा भएन भनेर यति धेरै निराशामा पुगिसकेका छन् कि अब फेरि मानव मेयरको चुनाव हुने हो भने अब सायद एमालेकोलाई जित्न तर दुईटा पार्टी मिसिँदा पनि कार्यकर्ताको मत न त्यो पनि प्रतिबद्ध कार्यकर्ताको मत नै एक ठाउँमा जाने हो। तर आम मतदाता जो चाहिँ त्यो पार्टीप्रति सद्भाव मात्र राख्छन् उनीहरूको मत त डिभाइड हुन सक्छ एउटा। दोस्रो चाहिँ यो स्थानीय तहमा निर्वाचितहरूले गरेको कामप्रति वितृष्णा पैदा भइ नै सकेको छ भने त हुन त अब 2-4 महिना मात्रै भएको छ भनेर धेरै हिसाब किताब हामीले स्थानीय तहको निर्वाचनको अङ्कगणितलाई हेरेका छौँ। मलाई लाग्छ त्यो स्थानीय तहबाट जुन सत्तामा आयो नि, स्थानीय सत्तामा अर्को पार्टी त त्यहाँ प्रतिपक्ष भयो नि त। मानव समाजवादी फोरमले जितेको छ कहीँ मेयर भने अरू प्रतिपक्षी भइसक्यो त त्यहाँ। त्यस्तै काङ्ग्रेसले जितेको ठाउँ अर्को प्रतिपक्ष भयो भनेदेखि त्यसले गर्दा पनि केही फरक त पारिहाल्छ होला। तर मलाई समग्रमा अब प्रदेश 2 मा नेपाली काङ्ग्रेस र राजपा र फोरमको तालमेलको बिच नै प्रतिस्पर्धा हुने देखियो। त्योभन्दा बाहेक चाहिँ अरूको त हामीले कुरा गरिसक्यौँ। अब मैले सरसर्ती हेर्दा त्यही नै हो। अब गठबन्धन हिसाबमा हेर्दा वामपन्थी गठबन्धनको बहुमत पुग्न सक्ने हो कि भन्ने जस्तो देखियो। यद्यपि म एउटा कुरा भनिहाल्छु, त्यो यो रोचक पनि छ, वामपन्थी गठबन्धनको बहुमत त आउला त अर्को सरकार भन्दा त्यही गठबन्धनले बनाउने हो कि त्यो गठबन्धनको एउटा अन्त जाने हो, त्यो मलाई लाग्छ नतिजासम्म पर्खनै पर्छ जस्तो लाग्छ त्यो हेर्नलाई। जस्तो पछिल्लो समय खास गरी संविधान सभाकै पालामा पनि त्यो ठुलो संसद भनौँ न संविधान सभाको हिसाबले पनि अलिअलि विकृति त्यहाँबाट सुरु भयो, त्यहाँमाथि मनोनित गर्ने परम्पराले पनि र त्यसैको निरन्तरता स्वरूप अहिले पछिल्लो समय चाहिँ यो चुनावी उहरूमा चाहिँ व्यापारी पैसावालहरू होइन अनि अलिकति धनवाद भन्ने पनि चर्चा चलिरहेछ। यो प्रवृत्ति हाबी हुँदै गइरहेछ। यो चाहिँ लोकतन्त्रको लागि चुनौतीपूर्ण छैन? यो एकदमै चुनौतीपूर्ण छ र मैले अघि सुरुमा हामीले छलफलमा भन्न खोजेको कुरा पनि योसँग सम्बन्धित थियो। त्यो के भने यो दलभित्रको आन्तरिक लोकतन्त्र, उनीहरूको आर्थिक पारदर्शिताको कुरा होइन, नेताहरूको जवाफदेहिताको कुरा यी सबैसँग जोडिएको छ। त्यसले गर्दा अब अहिलेको चुनावको सेरोफेरोमा ती मुद्दा बन्नै सकेनन्। यद्यपि नयाँ खुलेका आएका पार्टीहरूले त्यसलाई अलिकति उठाउन खोजेका छन् होइन, तर पनि त्यो सशक्त रूपमा राष्ट्रिय रूपमा मुद्दा बनेको छैन। र लोकतन्त्र त भनियो, अब प्राविधिक रूपमा लोकतन्त्र पनि हो, तर लोकतन्त्रको नाममा कस्ता व्यक्तिहरू पार्टीभित्र हाबी हुँदैछन्
भन्दा त्यहाँ गुटहरू, त्यो गुटहरूभित्र कसले प्रवेश पाएको छ भन्दा तपाईँले अघि भनेको जस्तो जोसँग बढी सम्पत्ति छ होइन। अब ठेक्कापट्टाबाटै आउनु कुनै अपराध होइन, ठेक्कापट्टा गर्नेहरूले राजनीतिमा आउन पाउँछ नै फेरि। तर हामीले जब ठेक्कापट्टावाला ठेकेदारहरू भनिएको छ नि, त्यसले एउटा प्रवृत्तिलाई प्रतिनिधित्व गर्छ नि, त्यो चाहिँ डनबाससँग पनि जोडिन्छ होला। र राजनीतिक दलहरू ठेक्कापट्टावालासँगको त साँठगाँठले कुनै पनि विकास निर्माणका काममा जुन क्वालिटी छैन भनिएको छ भनेदेखि दलहरू आफू व्यक्तिगत लाभ मात्र लिने त्यसका नेताहरूले, भनेदेखि राजनीतिबाट जुन खालको अपेक्षा गरिएको हो त्यो अपेक्षा नपाउनुमा यो दलको कस्ता कस्ता व्यक्तिहरूसँग सम्बन्ध छ समाजका भन्ने प्रतिबिम्बित गर्छ। त्यसले गर्दा अब चुनावै हुने कुरा फेरि पनि दोहोऱ्याएर भन्दा त्यो राम्रो हुने हुँदै पनि यो कस्ता खालका पात्र र प्रवृत्ति आउँदैछन्। एक त अत्याधिक मात्रामा तिनै पुराना अब 4 पटक 5 पटक जितेका अथवा लडेका व्यक्तिहरू नै आउँदैछन् होइन। उहाँहरू दोहोरिएर आउनु त्यो नराम्रो थिएन। अब संसारकै अरू राम्रै लोकतान्त्रिक भनिएका मुलुकमा पनि 5-6 पटक जितेका आउनु स्वयंमा नराम्रो होइन। तर हाम्रोमा कति यिनै आइरहेका भन्न किन भनिन्छ भने तिनले आएर भने जस्तो गरेका छैनन् नि, विगतमा सर्भिस दिन सकेनन्। अब राम्रो गरेको थियो भने राम्रो गर्ने मान्छे जतिपटक आए पनि हुन्थ्यो होला नि। भने एक त तिनै पुरानाकै वर्चस्व छ पहिलो। दोस्रो जो नयाँ आएका छन्, नयाँ चाहिँ तपाईँलाई भनेको जस्तो जसले धन खर्च गर्न सक्ने अथवा नाता पर्ने अथवा समानुपातिको लिस्ट हेर्दाखेरि त अब यति ठुलो व्यङ्ग छ कि अब यो समानुपातिक प्रणाली नै किन गराएको भन्ने जस्तोसम्म छ। त्यसले गर्दा त्यस हिसाबमा हेर्दा यो दलहरूको जुन पारदर्शिता होइन, आर्थिक लगायत अरू आन्तरिक सुशासन लोकतन्त्र, मलाई धेरै कुरालाई त्यसले झल्काउँछ कस्ता खालका उम्मेदवार पनि छन् भन्ने हिसाबमा। जस्तो पछिल्लो समय चुनाव चाहिँ जुन रूपमा खर्चिलो बन्दै गइरहेको छ त्यसकारण पनि दलहरूले चाहिँ यो व्यापारिक पृष्ठभूमिका अलिकति पैसा उठाएर दिन सक्ने मान्छेहरूलाई भित्राउन चाहिँ उनीहरूलाई पनि प्रोत्साहित गरेको हो कि दलका नेताहरूले? हजुर, यसो होला, दलहरूले चाहिँ पैसा लिएर समानुपातमा राख्नलाई यसै ल्याउँथ्यो होला। तर पनि तपाईँले भनेको कुराले झन् प्रोत्साहित गर्यो। तर यसले चाहिँ कुन एजेन्डा प्रत्यक्ष चुनाव लड्ने पनि हजुर एकदमै ठुलो पैसा खर्च गर्नुपर्ने देखियो। हजुर। अनि दलको प्रतिबद्ध कार्यकर्ता जो चाहिँ सङ्गठन निर्माणमा होइन इमान्दारीपूर्वक लागिरहेछ त्यसलाई उठाउँदा त उसले पैसा खर्च गर्न नसक्ने भयो। त्योभन्दा कसलाई भन्दाखेरि हामीले भने जस्तो धनी हुनेलाई ठेक्कापट्टावालाहरूलाई दिँदाखेरि चाहिँ अलिक पैसा खर्च गरेर जितिहाल्छ कि भन्ने मानसिकता चाहिँ दलहरूमा विकास हुँदै गएको त विकास भयो। तर यो अब यो एउटा दलको नभएर यो त सबै दलको सामाजिक समस्या, यो त अब देशको समस्या भयो। अब दलले चाहिँ पनि यसलाई त सबैको सामूहिक समस्याको रूपमा हेर्नु पर्यो। र मलाई लाग्छ यो एजेन्डा अलिअलि बन्न त सुरु गरेको, अलिअलि चर्चा त हुन थालेको हो। बरु चाहिँ निर्वाचनको फाइनेन्सिङ गर्ने हुन्छ नि दललाई, बरु राज्यबाटै दलको हैसियत अनुसार अथवा केही पैसा दिने, त्योभन्दा बाहेक खर्च गर्न नपाउने हो कि भन्ने खालको केही त अब मलाई लाग्छ हुनैपर्छ। नभए त उही जोसँग बढी सम्पत्ति छ दलले पनि त्यो सम्पत्ति कुम्ल्याएर राख्न खोज्ने खर्च गर्नको लागि, र व्यक्ति कस्ता आउने भन्दा जो खर्च गर्न सक्छन्। गर्दाखेरि अरू योग्यता भन्दा पनि पैसा यसले खर्च गर्न सक्दैन भने यसलाई टिकट दिएर काम छैन, यसले हार्छ। त्यसले खर्च गर्न सक्नेलाई दिउँ भन्ने जुन हरेक जसो पार्टीमा, अब सबै त नहोला धेरै जसो पनि कतिपय ठाउँमा देखिएको छ। मलाई लाग्छ त्यो एजेन्डा अब यो चुनावमा त त्यो एड्रेस हुँदैन जस्तो देखियो, त्यस्तो भइ नै हाल्यो। त मलाई लाग्छ अबका चुनावमा चुनाव पछि लगत्तै यो कुरा पनि मलाई लाग्छ दरोसँग बहस हुनुपर्छ। अब निर्वाचन आयोगले जो आचार संहिता बनाउँछ कति खर्च गर्न कति पाउने नपाउने भन्ने त एक त आचार संहिता अब अरू पनि आचार संहिताका प्रश्न छँदैछन्। निर्वाचन आयोगले पनि प्रभावकारी अनुगमन गरेको त छैन। अब अर्को नागरिक निगरानी पनि त्यसमा छैन। र यति अप्रत्यक्ष धेरै बाटाहरू छन् खर्च गर्ने कि त्यो नाप्न पनि असजिलो। यद्यपि सबैलाई थाहा छ खर्च अत्याधिक भइरहेको छ, गरिरहेका छन् भन्ने। तर मलाई लाग्छ त्यो आम बहसको विषय हुनुपर्छ र त्यसमा एउटा पारदर्शिता सीमा भएन भने त राजनीति लोकतन्त्र रहिराख्ने, तर लोकतन्त्र माथिको नियन्त्रण लोकतान्त्रिक नभई अरू तत्त्वको हुने खतरा चाहिँ झन् बढ्छ। जस्तो पछिल्लो समय चुनाव नजिकै गर्दाखेरि चाहिँ उम्मेदवार केन्द्रितदेखि लिएर हिंसाका घटनाहरू होइन एकदम बढिरहेको छ। यो हिंसाको मनोवृत्ति जुन हाम्रो समाजमा बढिरहेको छ यसलाई कसरी लिनु भएको? यो चाहिँ मलाई पनि अलिक धेरै नै अचम्म लागेको छ। मैले अलिकति तुलना गरेर हेरेको थिएँ, स्थानीय तहको निर्वाचन कस्तो होला भनेर धेरै नै डर थियो। हिंसाको हिसाबमा एकदम शान्तिपूर्णै भयो। 2 नम्बर प्रदेशमै पनि भयो, तराईसँग पनि भारतसँग सीमा जोडेका ठाउँमा पनि त्यस्तो अनपेक्षित धेरै भएन। 70 सालकै चुनावमा अझ धेरै डर थियो। विप्लव त्यसमा मोहन वैद्यहरूले भाग लिनु भएको थिएन। अब ठुलै शक्ति मानिन्थ्यो नि त्यतिखेर, र पनि त्यस्तो हिंसा धेरै भएन। अब अहिले एक त अब यो खास गरी रोल्पा र रुकुममा अब विप्लव समूहले आफ्नो उपस्थिति छ भनेर देखाउनलाई कम्तीमा सक्ने 1-2 ठाउँमा भएर त्यहाँकै पूर्वमा अझ माओवादी नेताहरूलाई टार्गेट गरेको देखियो।
जस्तो अरू चाहिँ जस्तै आजै नुवाकोटमा डाक्टर रामशरण महतकोदेखि अरू ठाउँमा जुन छ नि त्यो चाहिँ अब अहिलेसम्म प्रहरीले कसबाट हो त्यो भएको भनेर भन्न सकेको छैन। यो पहिला हिंसाबाट गुज्रेर आएको मुलुक हो, त्यस कारण हिंसालाई जति सजिलो स्वीकार्यो नि त्यसको पनि एउटा परिणाम त हुँदै हो एउटा। दोस्रो अझै पनि चुनाव बिथोल्छौँ भनेर भनेकै राजनीतिक समूहले गर्न खोजेको अर्को भयो। तर त्योभन्दा बाहेक पनि यहाँ अरू तत्त्व पनि छन् कि भन्ने जुन खालको चिन्ता छ त्यो मलाई लाग्छ अलि अलि डर लाग्दै हो। अब आशा गरौँ कि त्यो धेरै नबढोस्। जस्तै यो अहिले चाहिँ अब केही ठाउँको जिम्मेवारी विप्लव समूहले लिए पनि कतिपय ठाउँको जिम्मेवारी लिएको छैन, किनकि रामशरण महतमाथि उहाँलाई लक्षित गरेर जुन खालको भयो तर उहाँ त्यसमा पर्नु भएन, त्यो ठुलै साङ्घातिक हमला थियो र उनीहरूले चुनाव बिथोल्न चाहने तत्त्व त त्यसलाई चाहिँ ओनरसिप लिएर हामीले अझै गराउन सक्छौँ भनेर अगाडि जाने स्थिति नै देखा पर्थ्यो। तर त्यसको अहिलेसम्म नलिएको भएर यो चाहिँ समग्रमा चुनाव बिथोल्नका लागि अन्य कुनै बाह्य तत्त्वहरू अथवा चाहिँ अन्य आन्तरिक नै केही तत्त्वहरू पनि अलिक बढी सक्रिय भएको हो कि? मलाई चाहिँ त्यस्तो लाग्यो। अब केही तत्त्व सक्रिय भएको त पक्कै जस्तो लाग्यो, भनेको विप्लव बाहेक। विप्लवहरूले दावा गर्नुभएको त्यो एउटा भयो। अब विप्लव समूहलाई पनि अरू कसैको समर्थन हुने हो कि भन्ने अर्को। तर अब अहिलेसम्म तपाईँले भने जस्तो अब त्यो ज्यानै जाने गरी भएको छैन, तर पनि नजिक नजिक भएको छ कि त्यसको करिब करिब होइन। त्यसले गर्दा पहिलो चरणको त आइ नै सक्यो होइन, दोस्रो चरणलाई अझ धेरै टाइम छ। त्यसले गर्दा अब यी घटनामा यो खास को कसरी थिए भन्ने कुरा तुरुन्तै बाहिर नआउने र कारबाही राम्रोसँग नहुने हो भने र थप प्रत्याभूति नगर्दा चाहिँ यो त सोचेको भन्दा बढी हिंसाले ठाउँ पाउने भयो कि भन्ने भएर आजसम्मको स्थिति हेर्दा चाहिँ अलिकति चिन्ताजनकै लागिरहेको छ मलाई। चुनाव टर्ने सम्भावना धेरै जाने होइन, यसैले गर्दा चुनाव त सायद टर्दैन होला। तर पनि अब चुनावको लागि स्वच्छ वातावरण हुन त परिहाल्यो। यसले गर्दा मतदाताहरूलाई मानव अब यसपछि केही त्यस्तो घटना भएन भने पनि कतिपयलाई त डरको जस्तो वातावरण त पैदा भइ नै सक्यो जहाँ जहाँ घटना भएको छ होइन त्यहाँ। अथवा उम्मेदवारलाई उनीहरूले चाहिँ जति स्वच्छ निर्भीक तरिकाले प्रचार प्रसारमा खट्न सक्थे त्यो कुरालाई त असर गरि नै सक्यो नि अब घटना भएन भने पनि। त्यसले गर्दा मलाई लाग्छ यसमा धेरै ढिलो नगरी राज्यको तर्फबाट को तत्त्व कसरी त्यसमा संलग्न थिए भन्ने कुरो बाहिर तुरुन्तै आउनु जरुरी छ जस्तो लाग्छ। चुनाव पछिको हामी एउटा राजनीतिक अवस्थाको परिकल्पना गरौँ। अघि सुरुमै तपाईँले त्यो सन्दर्भ ल्याउनु खोज्नु भएको थियो, त्यसलाई पछि चर्चा गरौँला भन्न चाहेको। चुनाव पछिको सबैभन्दा प्रमुख चुनौती भनेको त अहिलेसम्म प्रदेशको राजधानीहरू तय भएको छैन होइन। प्रदेशको मुख्यमन्त्री पनि दलहरूले मोटामोटी तय गरेका छैनन् भन्नुभयो। त्यो त हामी यहाँ प्रधानमन्त्री तय गरेर जाने एकदमै बिरलै 56मा किशनजीलाई अगाडि सारेर गएकोदेखिमा बाहेक त्यस्तो बिरलै छ। मुख्यमन्त्री चाहिँ अहिले दलहरूभित्रको चाहिँ आन्तरिक किचलो झन् बढ्ला भनेर पनि नगरेको हुनसक्छ। तर प्रादेशिक राजधानी कहाँ हुने होइन, त्यहाँ चाहिँ त्यसको इन्फ्रास्ट्रक्चरहरू पनि चाहिएला, संसद कहाँ बस्ने होइनदेखि लिएर त्यो धेरै कुराहरू भौतिक पूर्वाधार निर्माणहरूको पनि गर्नुपर्नेछ। त्यो तयारी त राज्यले केही पनि गरेका छैन। यस पछाडि चाहिँ यो प्रदेशका सभासदहरू चुनेर आउने, सांसदहरू चुनेर आउने, तर त्यो त लामो समयसम्म अलमलमै हुने देखियो होइन। पहिलो चुनौती त्यही नै हो। पहिलो चुनौती त्यही हो। तर मैले अघि भन्न खोजेको मुख्यमन्त्रीको उम्मेदवार कुनै छैन। तपाईँले भनेको सही हो, यो प्रधानमन्त्री नै तोक्ने चलन छैन भने मुख्यमन्त्री कसरी गरून् कि त्यो चाहिँ सही हो। तर मैले भन्न खोजेको के थियो भने यो प्रादेशिक चिन्तन हुन्छ नि, संघीयता अनुसारको चिन्तन गर्न थालेका पनि छैनन् दलहरूले भन्ने हिसाबमा। किनभने संघीयताको मर्म भनेको त प्रदेश स्वस्थ प्रतिस्पर्धा होस्, म यो प्रदेशको नेता हुँदा त्यहाँको चाहिँ समग्र विकास निर्माणको लागि केही सोच्न थालेको जस्तो अनुभूति हुने होस् नि, कम्ती त्यो पनि छैन भन्ने हिसाबमा भनेको। त्यसो त दुईटा निर्वाचन एकै चरणमा हुँदाखेरि चाहिँ प्रदेशका उम्मेदवारहरूबारे पनि खासै चर्चा छैन। उनीहरू पनि ओझेलमै छन्। को कस्ता उम्मेदवारहरू प्रदेश सभामा उठिरहेका छन् होइन, भावी मुख्यमन्त्री को होला होइन, भावी मन्त्रीहरू को बन्लान् भन्ने हिसाबले त्यो हिसाबले चर्चा त्यो छैन। र प्रदेशका मुद्दा यो प्रदेशमा यो हो भनेर छैन कि तपाईँले भने जस्तो राष्ट्रिय चुनावको सांसदको भनौँ सङ्घीय र प्रदेशका एकै ठाउँमा छन्, मानौ सबै राष्ट्रिय मुद्दा प्रदेशका हुन्, सबै प्रदेशका मुद्दा राष्ट्रिय हुन् भन्ने हिसाबमा छ होइन। त्यो हिसाबमा मैले भनेको। तर अर्को तपाईँले जुन प्रश्न गर्नु ठिक हो, अब प्रदेशका राजनीति तोक्ने त सम्भावना छैन। किन तोक्दैन भने राजनीतिक दलहरूले आश्वासन दिनै मिल्दैन तोकेपछि। अहिले त जुन ठुलो सहरमा गयो यही गराइदिँदैछु भन्दै भोट माग्दै गर्न सजिलो छ एक। तर त्यो प्रदेशको चुनाव भएपछि परिणाम आएपछि यति दिनभित्र त त्यो शपथ खाएर पहिलो मिटिङ बस्नुपर्छ भन्ने छ संविधानमै। त्यसको लागि राजधानी तोकिएपछि कुन भवन कसरी भनेर त्यो सारा तयारीको कुरा त मलाई लाग्छ निकै ढिलो हुनेवाला छ। त्यसले गर्दा चुनाव भएर परिणाम आएपछि पनि केही महिना त मलाई लाग्छ त्यत्तिकै जाने सम्भावना छँदैछ। उही संविधानमा तोकिएको गर्नै पर्ने कुराहरू गर्ने बाहेक अब त्योभन्दा बाहेक त्यो प्रदेशको लागि सरकारले तोक्ने जुन ब्युरोक्रेट हो त्यो चाहिँ मलाई लाग्छ चुनाव अगाडि
त्यो तोकिन सक्छ अथवा चुनावपछि निर्वाचन परिणाम नआउँदै पनि त्यो होला। तर त्योभन्दा बाहेक अरू इन्फ्रास्ट्रक्चर बनाउनेदेखि लिएर प्रदेश प्रमुख नै अझै 2 महिना तोकिने टाइम लाग्ने भयो। हजुर, त्यसले गर्दा त्यो कामले गति लिनको लागि त 3-4 महिना त त्यत्तिकै लाग्ने। जस्तो गभर्नरको रूपमा होइन, प्रदेश प्रमुखको रूपमा जुन तोकिने अझै 2 महिना समय लाग्ने भयो होइन। र हिजो हामीले चाहिँ संहिता यो प्रदेश 7वटा प्रदेशहरू निर्माण हुँदै गर्दा एउटा जिल्ला टुक्राएको अथवा यो गरेको नाममा चाहिँ जुन खालको रक्तपात मुलुकले बिहोर्यो, भोलि चाहिँ यो प्रदेशको राजधानी नै तय गर्ने सवालमा त त्यो अझ बढी त्यो हिंसात्मक हुने अथवा चाहिँ त्यो दलीय द्वन्द्व हुने स्थिति त सिर्जना गर्ला नि। हजुर, द्वन्द्व चाहिँ त कुनै हदसम्म हुन्छ नै। अब त्यो हिंसात्मक खालको धेरै ठुलो नहोस् भन्ने कामना गर्ने हो। अब कस्तो छ भने अब हरेक चिजमा राजनीतिकरण त भइ नै हाल्छ यहाँ। तर अब कुनै बहुमत ल्याएको दलले अथवा गठबन्धनले छान्यो मान्यो भनेदेखि त्यसलाई अरूले स्वीकार्ने चलन पनि छैन। हुन त कुनै पनि मुद्दामा स्वीकार्ने चलन छैन। आफूले भएर निर्णय गर्यो भने स्वीकार्ने, आफू सरकारबाट बाहिरिने बित्तिकै अरूले गरेको नस्वीकार्ने र एउटा प्रतिपक्षमा हुने धैर्यता अहिलेका भनौँ 3-4-5वटा मोटामोटी ठुला भनेका दलहरूले कहिले पनि देखाएका छैनन्। मलाई लाग्छ प्रदेशको राजधानी तोकिने सन्दर्भमा पनि त्यही नै कुरो पुनरावृत्ति चाहिँ हुन्छ नै। तर त्यसको बावजुद पनि अब प्रदेशमा एउटा खालको जुन निर्वाचित दलहरू गठबन्धन होलान्, त उनीहरूले मलाई लाग्छ त्यो कुरालाई नेतृत्व दिएर अरूले स्वीकार हुनुपर्छ जस्तो लाग्छ। किनभने अब प्रदेशको राजधानीलाई अब विभिन्न व्यवहारिक कुराहरू हुन्छन्। अब एउटा सहरको सट्टा अर्को सहर त हुन नसक्ने त कुनै कारण त भएन। तर पनि आखिर त्यो राजनीतिक नेतृत्वले र बहुमतले निर्णय गर्ने कुरा हो। मलाई यहाँ त प्रभावशाली नेताको गृह जिल्ला कुन हो त्यहाँ तोड्ने भन्ने खालको प्रवृत्ति छ नि। किनकि प्रदेशको राजधानी कहाँ बनाउँदाखेरि चाहिँ जनतालाई उपयुक्त हुन्छ होइन, सुविधाको हिसाबले सेवाग्राहीलाई चाहिँ त्यहाँ कहाँ बनाउँदा उपयुक्त हुन्छ भन्ने भन्दा पनि प्रभावशाली नेताको गृह जिल्ला कुन हो त्यहाँ बनाउने होइन। जस्तो अहिले हामीले सुनिरहेका छौँ केही दलहरूले चाहिँ मुख्यमन्त्रीका उम्मेदवारहरू पनि अगाडि सार्दै गर्दा उनीहरूले चाहिँ यही जिल्लामा म चाहिँ बनाउँछु भनेर आश्वासन दिइरहेको पनि देखिन्छ। अनि हाम्रोमा चाहिँ फेरि के परिपाटी छैन भनेपछि बहुमतले गरेको निर्णय मान्ने भन्दा पनि भोलि ल त ठिकै छ नि त, प्रदेश सभामा जुन प्रदेशमा जति सभा सांसदहरू निर्वाचित भएर आउँछन् उनीहरूको बहुमतले एउटा तोकौँ भन्नेमा पनि त्यो पनि छैन, अरूले नमान्ने अवस्था रहन्छ। यसले त एउटा अब अलिकति जटिलता त सिर्जना गर्छ। त्यो भनेको फेरि कुरा घुमेर कहाँ पुग्छ भने उयो प्राविधिक हिसाबमा संविधान लोकतान्त्रिक छ, दलहरू त्यो लोकतान्त्रिक संविधान अन्तर्गत चल्दछन्। तर लोकतन्त्र मान्नु भनेको त त्यो जसको बहुमत आउँछ उसले गरेको निर्णयलाई मान्ने हो, त्यसलाई फेर्नको लागि आफूले फेरि बहुमत अथवा कति चाहिने त्यति ल्याउनु पर्ने हो। त्यो संस्कार देखेको छैन। त्यो संसदमा मात्रै होइन, तपाईँको दलभित्रै निर्वाचन हुन्छ नि, एउटा सभापति अध्यक्ष चुनिन्छ, अर्को 40% 35% कति आउँछ, अनि उसले हरेक ठाउँमा चाहिँ 40% मैले भोट ल्याएको खोइ त भनेर माग्छ। त्यो भने त भागबण्ड भइहाल्यो। चुनावमा हारेपछि त ठिक छ पार्टीमा रहिराख्न पाइयो भने त्यही कुरा चाहिँ यो प्रदेश अथवा संसद जहाँ चाहिँ लागु भइ नै हाल्छ। र मलाई लाग्छ प्रदेशको केन्द्र कुन हुने भन्ने कुरामा राजनीति पनि दलहरूले त्यसलाई नै दोहोऱ्याउने नै बढी जोखिम देखिन्छ। प्रदेशको चुनौतीहरूको कुरा गरौँ, त्यसदेखि बाहेक यो निर्वाचन सम्पन्न भइसकेपछि क्या आगामी दिनमा नेपालको राजनीतिका चुनौतीहरू, प्रमुख चुनौतीहरू के देखिन्छ? हजुर, नेपालको राजनीतिको प्रमुख चुनौती मैले पनि यो सरकारमा हुने अस्थिरता नै देख्छु। यद्यपि हामीले कुरा गऱ्यौँ त्यसमा अब धेरै कुरा अहिले अनुमान गर्न सकिन्छ, भन्न त सकिँदैन। तर वाम गठबन्धन नै भएर बहुमतै आयो भने पनि त्यो स्थिरता दिन्छ कि दिँदैन त्यहाँ प्रश्न चिन्ह छ। यहाँ त कस्तो भइदियो भने एउटा दलको बहुमत आयो भने त्यो दलभित्र नै अरू अस्थिर छन् नि त। त्यहाँ एउटा नेता हुन्छ उसलाई हटाउन खोज्ने, अर्को दलले हटाउन खोज्ने त भइहाल्यो। दलभित्रै एउटा मुख्य जुन प्रवृत्तिको रूपमा स्थापित भएको छ, पहिलो चुनौती त्यही नै हो। त्यसो हुने बित्तिकै हरेकले माफ पाउने कि जस्तै अहिलेको चुनावमा जाँदाखेरि अब ठुला दल भनौँ, अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र अथवा मधेसका समाजवादी जति छन् नि, यी सबै विगत 7-8 वर्षमा सबै सरकारमा बसेका छन् होइन। उही गणित हिसाब गरेर निकाल्नुपर्छ को बढी बस्यो होला को कम। तर यहाँ प्रतिपक्ष नै छैन भने जनताले छान्दाखेरि यो प्रतिपक्षमा बसेको को छ भने एकजना नेमक किपा भने अपवाद जस्तो मात्रै छ भनेदेखि अबको चुनौती पनि उही सरकार फेरि नै क्रम चलिराख्ने। त्यसले गर्दा जवाफदेही कोही पनि हुनु नपर्ने। फेरि 2-4 वर्षपछि कहिले चुनाव हुने, 5 वर्षमा सबै सरकार सबै प्रतिपक्ष हुने पहिलो चुनौती त्यो हो। दोस्रो, दलहरू चाहिँ अहिले चुनावमा जानको लागि समृद्धि भनेका छन् नि, त्यो समृद्धि कसरी आउँछ भनेर कुनै पनि खालको खाका प्रश्न बुझिने खालको केही पनि ल्याएको छैन होइन। अब यति धेरै युवाहरू विदेशमा छन्, यो राम्रो होइन सबैले भन्छन्, तर फिर्ता कसरी गर्ने भन्ने केही पनि छैन। र पहिलो चुनौती भनौँ यसलाई एकदम बुझिने भाषामा भन्दा चाहिँ यो जनतामा राजनीतिप्रति आशा जगाउने दलहरूको पहिलो चुनौती त्यो हो। त्यो आशा जगाउनको लागि उनीहरूले जनताले बुझ्ने हिसाबमा आफूहरू सुध्रिएको, बढी जवाफदेही भएको,
यो भ्रष्टाचारका यति धेरै कुराहरू छन्, त्यसलाई आफूले एड्रेस गर्नलाई केही दलहरूले थालेको, नेताहरूको जीवनशैली पारदर्शितादेखि लिएर उनीहरूले मलाई लाग्छ सुरुमा त्यहाँबाट केही देखाउन सक्छन् र त्यसपछि उनले जुन कार्यक्रम ल्याउँछन् नि त्यो नगरिकन धेरै आशा गर्ने ठाउँ मैले देख्दिनँ। र पहिलो चुनौती भनौँ यिनै दलहरूबाट नयाँ कुरा गर्छु भन्दाखेरि अलि हास्यास्पद लाग्ने र अर्को दल अथवा यिनै दलबाट नयाँ पनि आउन नसक्ने पहिलो चुनौती नै त्यही हो जस्तो लाग्छ मलाई, चुनाव पछि पनि। जस्तो अन्तमा यो वाम गठबन्धनले चाहिँ हामी बहुमत ल्याउँछौँ, सरकार बनाउँछौँ, 50 वर्षसम्म चाहिँ अब कम्युनिस्टहरूको सरकार रहन्छ होइन। अझ केही नेताहरूले त कङ्ग्रेसको अन्तिम प्रधानमन्त्री नै भनेर पनि शेरबहादुर देउवालाई भन्छ। यो सबै हामीले आन्तरिक चुनौतीका कुराहरू गऱ्यौँ। यो ध्रुवीकरणले, दलहरू बिचको ध्रुवीकरणले र भोलि हुन सक्ने सम्भावित चुनावी परिणामले चाहिँ का कारण चाहिँ हामीलाई चाहिँ बाह्य रूपमा चाहिँ, किनकि हाम्रो मुलुकमाथि धेरै बाह्य मुलुकको चासो पनि गम्भीर रूपमा प्रकट हुने गरेको छ। त्यो बाह्य चासो चाहिँ कसरी अझ त्यो बढाएर लैजाला अथवा बाह्य चुनौतीहरू पनि भनौँ न, के हुन सक्ला? मलाई के लाग्छ भने एक त अब तपाईँ हामी सबैलाई थाहा भएको र धेरै पटक लेखेको बोलेको कुरा पनि के होला भने यहाँको सरकार मात्रै अलिकति स्थिर र स्वतन्त्र हुने भइदियो भने बाह्य हस्तक्षेप गर्न खोज्ने त भइहाल्छन्। त्यो चासो पनि कम हुन्थ्यो, चासो भए पनि प्रकट हुने स्थिति हुने थिएन। त्यसले गर्दा पहिलो सरकार कस्तो बन्छ भन्ने एउटा, यहाँ त सरकार बनाएको गठबन्धन अथवा दलभित्रै यो सरकार ढाल्नको लागि मिल्न जाने, गुहार्न जाने कुराहरू अहिलेसम्म जो भइरहेको नि त्यो रोक्नुपर्ने छ। जे होस् अब यीकै भित्रका कर्ताहरूमा धेरैसम्म निर्भर हुने हो। तर त्यसको बावजुद अब जुन खालको गठबन्धन बन्यो त्यसले गर्दा यो भू राजनीतिक आयाममा पनि केही फरक त पार्ने नै देखिन्छ। के देखिन्छ भने अब प्रष्टै भनौँ कुरा गरेपछि जस्तै नेकपा एमाले भारतलाई हेर्ने दृष्टिकोण अथवा भारतले एमालेलाई हेर्ने दृष्टिकोणमा जुन खालका फरक पनि देखिएका थिए नयाँ संविधान जारी गरेर नाकाबन्दी हुँदै अहिलेसम्म, त्यसमा माओवादी केन्द्र एमालेसँग मिल्न गएको कुराले गर्दा भारत र यो गठबन्धनसँगको सम्बन्ध कसरी अगाडि जान्छ भन्ने एउटा मुख्य प्रश्न त्यो होला होइन। तर यो गठबन्धनले उसका जति असन्तुष्टि भए पनि भारतलाई पनि कन्फिडेन्समा लिन त परिहाल्यो होइन। ठुलो छिमेकी छ, नेपाललाई फाइदा हुने हिसाबले स्वतन्त्रता, स्वाभिमान, सार्वभौम त्यसमा केही पनि झन् सुदृढ गर्नको लागि पनि डिप्लोमेटिक हिसाबले मलाई लाग्छ उनीहरूले पनि पक्कै त्यहाँ चाहिँ केही भनौँ न विश्वास जगाउने गर्लान्। त्यसमा अब चिनको पनि चासो भइ नै हाल्ने भयो। अब यसमा तपाईँले सोधेको प्रश्नसँग सम्बन्धित एउटा हामीले चाहिँ राष्ट्रिय हिसाबमा कुन गठबन्धन कस्तो भनियो त कुन प्रदेशमा कस्ता सरकार चुनिन्छन् भन्ने कुरा पनि भू राजनीतिसँग जोड्यो होला। किन प्रदेश पहिलोपटक बन्दैछन्, प्रदेशका सिमानाहरू उत्तर दक्षिण दुवैतिर छँदैछन् भने प्रदेशकै कुनै सरकारहरू अलि अस्थिर खालका हुने भने सुरक्षाको हिसाबले पनि संवेदनशील नभइदिने र राष्ट्रिय केन्द्रको सरकार र प्रदेशको सरकार बीच पनि मतभिन्नता भइदियो भने, जस्तो हामी के कुरा गरिरहेछौँ भनेपछि केन्द्रमा चाहिँ एउटा मजबुत सरकार भइदियो भने निष्पक्ष खालको होइन स्वतन्त्र रूपमा अडान लिन सक्ने भयो भने बाह्य चासो कम हुन्छ भनिरहेछौँ। तर बाह्य पक्षले जो हाम्रो चाहिँ उत्तर दक्षिण सीमा जोडिएको छ उसले चाहिँ आफ्नो सीमा जोडिएको प्रदेशहरूलाई चाहिँ एकदम असन्तुलित बनाइदिएर पनि त केन्द्रको त्यो बलियो सरकारलाई त बेला बेलामा चुनौती दिन सक्ने अवस्था त रह्यो नि। रह्यो। यस्तो भयो केन्द्रको एक त संघीयताको हिसाबमा केन्द्र बढी बलियो हुनु भएन, तर संघीयता सुरुको चरण भएर केन्द्र बलियो हुनु भनेको स्थिर खालको हुनु पर्यो। बढी शक्ति उनले प्रयोग गर्ने भने होइन कि स्थिर खालको हुनु पर्यो। त्यस हिसाबमा राजनीतिक रूपमा शक्तिशाली भनेको हो। र अब प्रदेश नयाँ बन्ने प्रदेशमा अब त्यो भू राजनीतिक हिसाबले चलखेलको लागि एउटा खालको नयाँ ठाउँ बन्ने पनि खतरा छ होइन। त त्यस हिसाबले पनि केन्द्रको सरकार र प्रदेश सरकारको सम्बन्ध मलाई लाग्छ त्यो पनि निकै संवेदनशील विषय हो। हस्, व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आएर आफ्नो धारणा राखिदिनुभयो, यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद।